Lama guru de seri bolonu paio, ani din ce Buddha le bunu baco, ce bunu, vachan bunu, cresco sastra aru, amile aza seri gurgonu paio, pornu paio, ani seri ani azur alie man saman garera, bhojan dan bunu paio, na, ce punie co cam aru, azur alie seri bunu baco, deinte a credit, mala derei man dihine, bucuri lagio, na, ani azur alie bun derei derei dan debat, ani am băușe ma este este punie cu cam maru, agari bărau de lanu sacos, hai na, ani, de ta abo ami manci bai pe si, an dharma karma cu bato ma si ini ran punio, hai na, deci de eu ce abo ami, eti timing sa ma gorsu, dharma abo, eti umer bai pe si gorsu, bani mil le na, hai na, cine banda morni din coile au sa tiu ami thau le, ecin coi ecin mai au nu sacse tiu thau le, tiu caran le gata, ami le coile pani समय लाई साझेर राख्नु हुँदैन अब आएपछि गर्छु है भनेर चाहिँ कहिले पनि गर्नु हुँदैन अनि धेरै धेरै बुद्धिमान गुरुहरू छ जहिले पनि आफ्नो भोलिको दिन फिक्स छैन है भनेर मरणलाई सोचेर नि बस्छ दिन दिन आफ्नो त्यो छ भने आफूलाई लोभ लाग्दैन रहेछ है लोभ लाग्दैन रहेछ के साझेर राख्नु मन लाग्दैन रहेछ अब अहिले त अब नानी पाल्नु पर्छ आफ्नो परिवार पाल्नु पर्छ तर पनि केही कर्तव्यहरू छ त्यो अनुसारले हो तर पनि लोभमा चाहिँ नफसेको ठीक हो जस्तो कि मेरो ठाउँमा अब यो दानहरू राखेको छ योहरू छ हैन अब यो मलाई चराको भन्छ अब मलाई यसमा लोभ बसेको छ भने लोभै छैन भने कसैले चोरेर लग्यो पनि मलाई के भन्छ मन दुख हुँदैन नि त किन मेरोमा मन अड्केको छ लोभ भएको छ अनि त्यहाँबाट के हुन्छ कसैले लग्यो भने पनि अनि आफूलाई चिन्ता हुन्छ स्थिर हुन्छ किनकि साझेर राख्ने कुराहरू त्यस्तो हुन्छ है त्यो कारणले गर्दाखेरि भोलिको दिनलाई नसम्झेर आज नै हो जे गर्नुपर्छ धर्म भोलिको काम आज नै धर्ममा यसरी लाग्नुपर्छ त्यही त अनि आजको दिनमा चाहिँ छुटुल दिन भन्छ बुद्ध भगवान्ले बुद्ध शाक्यमुनिले चाहिँ के भन्छ धेरै के भन्छ धर्म मास्नीहरू अज्ञानताहरूलाई चाहिँ ज्ञानको बाटोमा ल्याउने दिन हो है छिरोल मुतेक्वा भन्छ अनि उहाँले छिरोल मुतेक्वाको धेरै कति हजारौँ लाखौँजनालाई चाहिँ अनि बुद्ध मार्गदर्शनमा ल्याएको दिन अनि धर्मको विजय भएको दिन चाहिँ आजको दिनलाई राख्छ त्यस कारणले गर्दा आजको दिन चाहिँ धेरै महत्त्वपूर्ण राख्छ बुद्ध भगवान्को यसरी तिथि याद गर्नुपर्ने जस्तो कि हामीले बच्चाहरूको अनि आफ्नो आमा बाउहरूको जन्मदिन याद गरेको जस्तै गरेर अनि बुद्धको पनि यसरी नै तिथि याद गर्दै गर्दै गयो भने बुद्ध भन्ने नाम बसिबस्छ अहिले हामी लामाहरू सानोदेखि गुम्बामा बसेर पढ्ने अनि बच्चाहरूलाई सिकाउने फेरि हाम्रो पुस्ता त अब बुढो हुँदै जान्छ होइन फेरि नयाँ आउनेहरू आउँदै जान्छ फेरि उनीहरूले यसरी नै ज्ञानको मार्गमा लाग्नुपर्छ कि हामीले श्रद्धा मात्र गरेर हुँदैन अहिले हजुरहरूले यसरी हजुरहरूले धर्म सुन्नुभएको छ यो काम पनि गर्नुपर्छ हामीले ए बुद्धलाई श्रद्धामा त बुद्धको बारेमा थाहा छैन बुद्धको ज्ञान बुद्ध भनेको के हो त्यो थाहा छैन बुद्ध मात्र सोचेर हुँदैन है ज्ञानको मार्ग प्रज्ञाको मार्गमा लाग्नुपर्ने हुन्छ अनि
कतै हामीले पर्खेको मार्गमा अहिले हामीले लामा जातिहरूले यसरी के भन्छ गुम्बामा 300 जना 400 जना ठुल्ठुलो गुरुहरूले पढाइरहेको छ किन भन्दाखेरि बुद्धको नाम के भन्छ कहिले नमिटोस् भनेर बुद्धले जे उपदेश दिनुभएको छ माया करुणा दयाको त्यो सबै नमिटोस् भनेर चाहिँ के भन्छ सदा अजम्बरी रहोस् भनेर चाहिँ त्यसरी अहिले हाम्रो यो पढाइराखेको छ कारण त्यो त्यस कारणले गर्दा श्रद्धा मात्र पहिलादेखि हामीले गर्दै आएको भए त अहिलेसम्म बुद्धको ज्ञानै हुन्थेन मेटेर जान्थ्यो श्रद्धा मात्र बुद्ध मानि मात्र जपेर बसेको भए अहिले बुद्धको नाम मेटिसक्थ्यो किनकि अहिले लामा गुरुको कोही पढ्नेहरू छ म जस्तो सानसानोहरू थोरै पढ्नेहरू छ र पो अलिअलि भए पनि हजुरहरूलाई धर्मको बारेमा सिकाउनु पर्छ बुद्ध भनेको यो है धर्म भनेको यो है भनेर अलिअलि सिकाउनु पाएँ नि त त्यही कारणले गर्दा हामीले अब मानि मात्र जपेर हुन्छ भनेर कहिले पनि नसोच्नु आफूले जति आफ्नो के भन्छ समय हुन्जेलसम्म चाहिँ जति सक्दो चाहिँ केही लामा गुरुहरूकोबाट ज्ञान लिनु पाऊ अभिषेक लिनु पाऊ भनेर सोच्नुपर्छ होइन अनि जहिले पनि मन चाहिँ बोधिसत्वको मन भावना लिनुपर्ने हुन्छ बोधिसत्वको मन भनेको चाहिँ आफ्नो मात्र होइन संसारको प्राणीको लागि है कस्तो राम्रो होइन अनि यो बोधिचित्त मन उत्पादन गर्नुको लागि चाहिँ कहीँ जानै पर्दैन कसैकोबाट पर्मिसन लिनै पर्दैन पेपर बनाउनु पर्दैन स्ट्याम्प हान्नै पर्दैन त्यो त बसी बसी अहिलेदेखि नै सुरु गर्नु सक्छ होइन भनेपछि बोधिचित्त मन उत्पन्न जस्तो पापी पनि बोधिचित्त मन गरेर पनि बोधिचित्त मन गरेर पनि पाप बेसी भएको कारणले गर्दा अर्को जुनी पशुको लिए तापनि राम्रो पशुमा जन्मिन्छ शान्ति भएर मर्नु जीवन काट्नु पाउँछ पशुमा जन्मेर होइन जस्तो कि बाघ भालुहरूदेखि हेऱ्यो भने चाहिँ अरूलाई चिथार्ने कोतार्ने मासु खाने बाहेक त्यस्तो छ नि त होइन त्यस्तोमा जन्मियो भने हरिणतिर जन्मियो भने त्यस्तै शान्ति जनावरतिर जन्मियो भने कसैलाई नष्ट के अरे हामीले के भन्छ हेप्नु पनि पाएन खानु पनि पाएन होइन शान्ति भएर यसरी नै जीवन बिताउँछ नि त यसरी नै जीवन बिताउन सकिन्छ करुणाको मार्गमा हामी हिँड्नुपर्छ जतिसक्दो अनि अहिले हजुरहरूले जतिसक्दो हुन्छ मानि गर्नुहोस् भज्र गुरु जप्नुहोस् बुद्धहरू धेरै छ फेरि कुन बुद्ध ठुलो होला यो बुद्ध ठुलो हो यसलाई यो बुद्धले गरे ठिक होला यसरी मन भड्काएर चाहिँ नबस्नुहोस् सबै बुद्ध एउटै हो जस्तो कि अमिताभ बुद्धलाई सोच्दाखेरि चाहिँ अमिताभ बुद्ध पहिलो बुद्ध प्रथम बुद्ध भन्छ हामीले अनि कति कल्प अगाडि चाहिँ अमिताभ बुद्धले अब बुद्धहरू त्यति बेलाको व्यक्तिहरूदेखि लिएर सोच्यो भने धेरै पुण्य बेसी भएको अनि के भन्छ बोधिचित्त मन उत्पन्न भएको त्यस्तो खालको बोधिसत्वहरू बेसी भएको कारणले गर्दा त्यो बेलामा अमिताभ बुद्धहरूले धर्मदेशना गर्नुहुन्थ्यो है पछि पछि आएर फेरि पाप बढ्दै गयो फेरि प्राणीहरू जन्मिँदै जाँदाखेरि अनि फेरि त्यसपछि फेरि चेरिजिक अवलोकितेश्वरको जन्म भयो अवलोकितेश्वरबाट पनि फेरि कति कल्पपछि फेरि गुरु रिम्बुसेको जन्म गुरु रिम्बुसेको टाइममा हेर्दाखेरि तपाईँको राजाहरू पनि अङ्घारिलो है पुरा अङ्घागेल भएको अनि म धनी छ भनेर ढुक्कै बस्ने होइन राज शासन राम्रो नचलाउने त्यस्तो खालको समयमा चाहिँ अब गुरु रिम्बुसेहरू भनेको थाप्ला खेपा भन्थ्यो थाप्ला उपायमा धेरै सिपालु क्या अनि त्यो टाइममा चाहिँ गुरु रिम्बुसे जन्म गुरु रिम्बुसेको सुक्ताङ हेर्नुभयो भने हजुरहरूले देख्न सक्नुहुन्छ अलिकति अङ्कार भएको बुद्ध बसेको जस्तो छ त स्याकेमुनि बुद्ध बस्नु भएको जस्तो छैन अलिकति अङ्कार भएको जस्तो है अहिले एकछिनमै उठ्ला उठ्ला जस्तो देख्छ नि त होइन किन भन्दाखेरि त्यस्तै अङ्कारिलो रिसालु त्यहाँबाट त्यस्तै राक्षस दैत्यहरूलाई चाहिँ दमन गर्नुको लागि चाहिँ त्यस्तो एउटा के लीला देखाउनु है त्यही अनुसारले त्यो टाइममा भएर गुरु रिम्बुसे वेपाकले नै त्यसरी जन्मिनु भयो वेपाकले धेरै टुल्पा आउनुभयो क्या त्यहाँबाट फेरि पछिको टाइममा फेरि ढोलमा आउनुभयो ढोलमा भन्नाले अगाडिको टाइममा होला सायद है ढोलमा आउनुभयो ढोलमाको टाइममा हेर्दाखेरि चाहिँ स्त्री जातिहरूलाई धेरै हेपिने स्त्री जातिहरूलाई दमन गरेर राख्ने अनि स्त्री जाति बुद्ध नै हुँदैन भन्ने खालको एउटा सोच भएको कारणले गर्दाखेरि ढोलमा आफै आउनु भएर चाहिँ म स्त्री जातिमै बुद्ध भएर देखाउँछु है अनि जबसम्म स्त्री पुरुष यो संसारबाट तार्नु सक्दिनँ तबसम्म चाहिँ म स्त्रीको रूपमै नै चिनेर जान्छु भनेर ढोलमा तारा देवी भन्ने चाहिँ हामीले त्यो भन्छ नि हो त्यो अनुसारले चाहिँ बुद्धहरूको रूप धेरै आएको है बुद्ध के भयो वैभवमेदेखि लिएर चेरिसिकले चेरिसिकदेखि लिएर गुरु रिम्बुसेदेखि लिएर
हैन ढोलमा देखि लिएर अरे गुरुहरु चाहिँ त्यसरी आउनु भयो ए रिम्बो अर्जुनको बुद्धहरु त्यसरी जन्मिनु आफ्नो टाइम अनुसारको मान्छे अनुसारको मान्छेको सोच अनुसारको पाप अनुसारको आफ्नो पुण्य अनुसारको चाहिँ बुद्धहरुको जन्म कल्प कल्पपछि कल्प यसरी जन्म भएर आउँछ अहिले अहिले गुरु रिम्बोलाई नि हेर्नु पर्दा फेरि गुरु रिम्बो देख्छ त हजुरहरुले बुद्ध भगवान शाक्यमुनि बुद्ध त कुशीनगरमा बित्नु भयो किन बित्नु भयो भन्दाखेरि अब त्यो कुशीनगर भन्ने गाउँमा गाउँमा त्यस्तो बस्तीमा चाहिँ अब धेरैजना राजाहरू थियो धनी व्यक्तिहरू थियो उनीहरूले के अहङ्कार लिएर बस्ने के को अहङ्कार भन्दाखेरि लामो उमेर भएर लामो आयु भएर आनन्दले बस्नु मिल्ने खाने होइन त्यतिकै धर्म नगर्ने हो यसरी बसेको कारणले गर्दाखेरि बुद्ध नै आएको चाहिँ यिनीहरूलाई चाहिँ दमन गर यिनीहरूलाई चाहिँ के भन्छ बाटोमा ल्याउनुको लागि चाहिँ म त्यही ठाउँमा गएर बित्छु भनेर बुद्ध भगवान्ले बित्नुको लीला चाहिँ कुशीनगरमा गएर देखाउनु भयो है लीला चाहिँ बुद्ध त्यसरी बित्नुभयो बुद्धको बित्ने कहानीहरू छ तर गुरु मिश्र बित्ने कहानी छैन नि त गुरु मिश्र भनेको तपा हो अनि गुरु मिश्र अहिले सिन्धुयुलमा जानुभएको छ भनेपछि सिन्धुयुल भन्नाले अहिले के भन्छ कुनै लङ्का पनि भन्छ होइन धेरै नामहरू दिएको छ अनि धेरै जस्तो अब बुद्धहरूको लीला भन्नाले अब तपाईँको एउटै शरीरबाट धेरै गुरुहरूको रूपमा भएर अहिले पनि अहिले ठुल्ठुलो गुरुहरू महान गुरुहरू हजुरहरूले देखिरहनु भएको होला जस्तै कि अहिले डोरुक्षेन लिम्बुसे गयो झेडल लिम्बुसे अहिले महान गुरुहरूको रूपमा अवतार भएर आउनुभएको अब हामीले के भन्छ बुद्ध भन्नाले बुद्ध कस्तो रूपमा आउँछ हामीलाई थाहा हुँदैन नि त होइन तर पनि अहिले पुस्तकमा भएको अनुसारले त्यसको के भन्छ सबुत अनुसारले हामीले थाहा पाउन सक्छौँ नि त सबुतमा के भन्छ भविष्यवाणी गरेको छ ए यस्तो यस्तोको टुल्पा हो भनेर होइन झेडल लिम्बुसे भयो डोरुक्षेन लिम्बुसे भयो अहिले गुरु रिम्बुसेहरू पनि आफ्नै यिङमा गाँदोको सेन्जिङको सोनामले गर्दाखेरि अनि लामाहरू यस्तो यस्तोको रूपमा आउनुपर्ने सेटअप जस्तो कि शरीर यस्तो लिएर चाहिँ आउनुपर्ने हुन्छ है अनि अहिले अब ठुल्ठुलो रिम्बुसेहरू पनि छैन अब हाम्रो पुण्य धेरै कम्ती हुँदै जाँदैछ है पुण्य कम्ती हुँदै जाँदैछ पाप बढ्दै जाँदैछ त्यो यो यस्तो टाइममा चाहिँ झन् धर्म गर्नु सक्यो भने धेरै राम्रो हो भनेको छ है ल त्यही भएर जहिले पनि के भन्छ बोधिसत्व मन चाहिँ उत्पन्न गर्नु होला जहिले पनि आफ्नै के भन्छ आफूले बोधिसत्व उत्पन्न गरेको भन्दाखेरि यो ठाउँबाट चाहिँ अर्को देशको मान्छे प्राणीहरूलाई चाहिँ माया दया करुणा सोच्ने होइन आफ्नै वरिपरिको छिमेकी हुन्छ कि बा आफ्नै परिवारभरिमा चाहिँ माया जताउने हुन्छ कि बा रिस नगर्ने हुन्छ कि बा राम्रो मार्गमा यसरी हिँड्नुपर्ने हो हामीले अब सिमचेन थाम्चे देवाना देव किन भन्दाखेरि सिमचेन थाम्चे चाहिँ अर्को देशमा भएको जस्तै आफ्नो आफ्नो छेउछाउकोले चाहिँ के भन्छ नराम्रो गरिरहेको हुन्छ होइन नराम्रो वचन गरिरहेको छ हरेक चिज गरिरहेको हुन्छ तर अरू ठाउँको लागि मात्रै हामीले हात जोडेर सिमचेन थाम्छ भने त यो त अलिकति नभएको जस्तो कुरा भयो होइन त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हामीले के भन्छ कस्तो मार्गमा जानु त्यसको लागि पनि गुरुको पनि जरुरत हुन्छ होइन अब हामी त सानसानो लामाहरू हो हामीलाई त त्यति साह्रो अनुभव छैन होइन तर पनि थोरै थोरै जति गुरुहरूको ज्ञान हामीले सिकेको छौँ त्यो अनुसारले हजुरलाई कति सिकाउनु पायो त्यसमै खुसी छौँ हजुरहरूलाई केही क्वेसन छ भने सोध्नुहोस् केही धर्मको बारेमा केही बुझ्नुभएको छैन भने होइन हजुरहरूले अहिले क्वेसन थोरै थोरै गर्नु सक्नुहुन्छ केही क्वेसन छ कसैकोमा क्वेसन भएको राम्रो हो क्वेसन भएको राम्रो हो कताको अब सुक्ताङ चाहिँ उहाँको जहिले पनि यस्तै हो नि त सुक्ताङ त यस्तै छ होइन जोस् उहाँको सुक्ताङ चाहिँ सजिलो छ जस्तो कि खुट्टा एउटा यसरी निकाल्नु भएको छ दायाँ कि बायाँ यसरी बस्नु भएको छ तर उहाँको चाहिँ रूप भनेको हरियो छ त्यो हरियो भनेको शान्तिको प्रतीक शान्तिको प्रतीक अनि हिर्मा पामु भन्छ नि हामीले हिर्मा पामु भनेको चाहिँ ढोल्माको नाम हो क्या ढोल्माको 21 नाम छ होइन जेचेनमादेखि लिएर हामीले धेरै रहन्छौँ बिहान बस्नुहोस् बिहान बेलुका पाठहरू गर्छौँ होइन अनि 21 ताराको नाम चाहिँ जपेको हामीले होइन अनि तारा भनेको चाहिँ झिक्पा के के हो झिकप झिक्पत ये घेबाट के सिक्यो झिक्पा चुटुक पनि भन्छ होइन अनि मे झिक्पा छुई झिक्पा होइन त्यहाँबाट लाङ्गुचे झिक्पा ढुल्की झिक्पा भन्ने धेरै छ जस्तो कि यसरी सुक्ताङ भएर बस्नुभएको चाहिँ उहाँ चाहिँ
जसले प्रार्थना गरे पनि ढोलमालाई लहे तारा देवी ना मन्त्र जप्न नसके तापनि हैन उहाँको रूप थापाको कारणले गर्दा कहानी सुनेको कारणले गर्दा जसलाई सारो परेको छ बिमार गाह्रो परेको छ घरमा आगो लागेको होस् कि बा हरेक चीज सोचेको होस् हैन हरेक चीज आफूलाई घटना भएको होस् त्यो बेलामा चाहिँ ढोलमालाई यसो सोचेर चाहिँ अब ढोलमा तारा मात्र भन्दाखेरि सोचेर यसो भन्दाखेरि मात्र केही न केही एउटा के भन्छ एउटा के भन्छ साइन देखाउँछ अरे कि केही न केही एउटा ताक्सिन देखाएर चाहिँ आफूलाई हेल्प दिन्छ ढोलमाले चाहिँ है अनि त्यसमा पनि ताक्सिन अब राम्रो हो भने चाहिँ पहिला पहिलाको समयमा चाहिँ ढोलमा स्वयं आउनु सक्नुहुन्थ्यो त्यति बेला पुण्य प्राणीहरूको पाप कम्ती थियो पुण्य उयो थियो होइन सत्ययुग जस्तो थियो त्यो बेलामा चाहिँ अब ढोलमा स्वयंहरू आएर आकाशमा आएर पानी रोकिदिने हो कि बा अनि के भन्छ हावाहुरीको के हावाहुरी ल्याएर त्यो के भन्छ के भन्छ सिपाहीहरूलाई सिपाहीहरू जो जसले हेप्नु लागेको हुन्छ गुन्डागर्दी के भन्छ अब लुट्नु लागेको हुन्छ त्योहरू सबै हटाइदिने हो कि बा अनि हात्तीहरूबाट त्यो त्यसको हात्तीहरूको मारबाट छुटकारा दिने हो कि बा यस्तो यस्तो घटनाहरू धेरै अहिले पनि उल्लेखमा छ उल्लेखमा छ ढोलमा यस्तो आफ्नो आफ्नो ढोलमा भनेको अब तपाईँको कार्पो मार्पो नाको धेरै छ रङ बिरङ्गो छ कार्पो अब अहिलेको झ्याङ्गु भनेको शान्तिको प्रतीक देखाएको अनि कार्पो ढोलमा कार्पो भनेको छे आयुमा आयु प्रदान गर्ने होइन अनि याङको पनि छ अनि भा भूत प्रेतहरूदेखि लिएर 21 तारा छ नि सबैमा आफ्नो आफ्नो एउटा क्वालिटी हुन्छ आफ्नो आफ्नो एउटा उयो छ हो त्यस्तो अनि अझै केही क्वेसन छ हजुरहरूलाई अहिले अहिले हामीले के भन्छ बिहान बस्नुहोस् अनि बिहान हामीले साङ सेटिङ गऱ्यो हुन्छ नि त त्यहाँबाट काङ्गिरहरू पढ्यो होइन सूत्रहरू पढ्यो अनि त्यहाँबाट फेरि अहिले लास्टमा चाहिँ अहिले हामीले के पढ्यो भन्दाखेरि धर्मपालहरूको पूजा गऱ्यौँ यो चाहिँ के हो भन्दाखेरि बिहान आफ्नै यो के भन्छ घर परिवारलाई सुख शान्तिको लागि परेको र वरिपरिको नाग देवी देउता भूत प्रेतहरू सबैले यो अहिले सूत्र जति हामीले पाठ गरिरहेको छौँ त्योहरू चाहिँ उनीहरूको मन पुरा रिसालु छ भने शान्ति भएर जाने अरूलाई के भन्छ अब हामीले त्योभन्दा अगाडि के प्रार्थना गर्छ भन्दाखेरि हामीले यो एउटा छुएको भाषामा जे पर्दैछ उनीहरूले आफ्नो आफ्नो भाषामा चाहिँ बुझेर जाओस् है भनेर हामीले नम आर्य जम्बा लाइके त लु त नुइजिङ्के ढुबु त नि के नम त ढुङ्गे टनम्चे थम्छे कि दुदाकी छुके थुक्यो छि भनेर यसरी प्रार्थना गर्छ यो भनेको नागले नागकै भाषामा बुझेर जाओस् होइन देवलोकको मान्छे देवलोकको अब देउताहरूले पनि आफ्नै भाषामा बुझेर जाओस् पशुले पशुको मान्छेले मान्छेको यसरी बुझेर जाओस् है भूतले भूतको भाषामा बुझेर जाओस् भनेर यसरी प्रार्थना गरेर हामीले सूत्र पढिरहेको हुन्छ है अनि त्यही अनुसारले सूत्रमा चाहिँ सबै के लेखेको हुन्छ भन्दाखेरि लोभ रिस मोह अहङ्कार डाहहरू चाहिँ कम्ती गराओस् है भनेर त्यही मेसेज हुन्छ त्यही मेसेज चाहिँ सबैले होइन त्यही मेसेजको बारेमा नै हुन्छ त्यो उनीहरूले अब त्यो पढेको सुन्दाखेरि चाहिँ यस्तो गर्नु हुँदैन रहेछ है यस्तो गर्नुपर्ने रहेछ है भनेर अनि के भन्छ नेपा गर्दैन अरूलाई बाधा पुऱ्याउँदैन होइन यही त यही अहिले हामीले बाँचिन्जेल त सुख चाहिन्छ शान्ति चाहिन्छ घरमा मिलमिलाप हुन्छ कसैको अब भूत प्रेतको कारणले गर्दा घर वरिपरि के भन्छ छिमेकीहरू नमिल्ने घरको भित्र झगडा झै झगडाहरू हुने यस्तो हुन्छ नि त होइन ल त्यो कारणले गर्दा हो यसको पूजाको कारण चाहिँ त्यो हो अहिले गरेको छ अरू केही छ मैले भन्नु चाहिँ लामो चाहन्थेँ हो अब हामी पुऱ्याउन चाहिँ हामी सबैले पुऱ्याउँछ त्यो चम्बर चाहिँ अन्त उनीहरूको चम्बर चाहिँ धेरै पोल्छ त्यो चम्बर चाहिँ हामीले पनि पोल्दै हुन्छ नि त हामी अन्तरले चम्पा भन्नाले चम्पा यो बिहानको पूजामा तपाईँले लस लस सुर सुर लै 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 अब हामीले यो बिहान बेलुका साङ सिर्किम गर्दाखेरि होइन लालु सिधाहरूलाई अनि नाग भूत प्रेतहरू सबैलाई चाहिँ के भन्छ धुवाको रूपमा हामीले के आगोमा चाहिँ सुहा गरेर चाहिँ त्यो खानेकुराहरू घिउहरू मुसेर चाम्बाहरू मुसेर यसरी हालेर चाहिँ अनि के भन्छ आगो जलाएर पूजापाठ गर्छ मन्त्र पनि उच्चारण गर्दै क्या थोरै अब हामीले घरमा धेरै छैन भने पनि यति मात्र छ भने मन्त्र उच्चारण गर्छ नि त हामीले त
मन्त्र उच्चारण गरेको कारणले मन्त्रको झिलपले गर्दाखेरि चाहिँ त्यो चाहिँ धेरैले पुगेर जाने धेरै विशाल भएर जाने के हो त्योको भएको कारणले गर्दाखेरि सबैले गर्दा मिल्छ दान दक्षिणा हो त्यो त्यो दान दक्षिणा एक प्रकारको दान दक्षिणा मनबाट सोच्ने हो यसरी केही हुँदैन केही हुँदैन हजुरहरूले हजुर हजुर जब हजुरले जस्तो मनबाट सोच्ने हो जोस् तपाईँलाई माया करुणाको मनमा हुनुपर्छ संसारको हितको लागि त्यो सोच छ भने मन्त्र चाहिँदैन कि मन्त्र इम्पोर्टेन्ट त्यस्तो हजुरहरूले जानेको छैन भने हजुरहरूले अहिले मन त छ नि मन छ करुणा कसरी हो त्यो हजुरहरूलाई त्यो थाहा भएको कुरा हो माया दया भनेको त्यो होइन अहिले हामीले देख्ने जतिको यसरी देख्छ होइन नदेख्ने चिजहरू त धेरै छ त लालु सिधाहरू धेरै छ हाम्रो फेरि यो झिन्जुङको ठाउँ भनेको गुरुङसीको भेले हो पहिला अब दुईहरू कुसी गरेको ठाउँ हो अनि यसमा त अब तपाईँको सोच्दाखेरि अहिले पनि धेरै धेरै घटनाहरू छ लालु चेनको नेपा भन्ने लुको नेपा भन्ने धेरै छ नि त तर हामीले पूजा गरिरह्यो भने उनीहरूले नेपा नगरेर उल्टै सुनचोप गर्छ नोरमा पनि सुनचोप गर्छ नोर फिर्ची गर्नु लाउँदा होइन धनहरू पनि धेरै लाभ भएर जाने फैलिएर जाने कतै अब हामीले नेपा गऱ्यो भने आफ्नो फ्यामिलीमा नराम्रो हुने आफ्नो धन मासेर जाने आफ्नो घरको परिवार बितेर जाने यस्तो खालको उयो हुन्छ हजुर अरू केही छ कतिचोटि अब हामीले बाहिर नेत्र जाँदाखेरि सानसानो पेजर हामीले किनेर लिन्छ नि त्यसको बाहिरमा कति गिफ्ट पेजर दिन्छ होइन त्यो पेजर घरमा त्यतिकै राख्नु मिल्छ कि मिल्छ राख्नु मिल्छ अनि त्यसमा के नपढिकन कतिले सुनेको थियो होइन नपढिकन त्यतिकै राख्नु फाँचे हुन्छ भनिन्छ होइन त्यही पनि त्यस्तो सुन्दैन होइन त्यस्तो छेउको जिल्ला भनेको बस्नु हाम्रो छेउको जिल्लामा अहिले हामीले भारतको थुटोल भन्छ थुटोल भन्नाले के हो भन्दाखेरि मान्छे जब बित्छ नि बित्दाखेरि हामीले उच्चारण गर्छ कि अब त्यो विधिको आत्माले चाहिँ जुन चाहिँ भाषामा नि बुझ्छ होइन हामीले यस्तो यस्तो गरेर मार्गदर्शन गर्छ भारत थुटोल विधिको व्यक्तिलाई चाहिँ यस्तो यस्तो घटना हुन्छ है अब तिमीले जति पनि तिमीलाई दर्शाउने आउँछ अनि नाना थरीको तिमीलाई घटनाहरू हुनसक्छ यो सबै तिम्रै पापको कारणले गर्दा देखेको हो त्यो बाहिर छिच्चै छैन सपना जस्तो है भनेर यस्तो यस्तो मेसेज हुन्छ त्यो चाहिँ ठुरोल भन्छ छ्याङरोल भन्नाले पेसाहरू भनेको झिला छिम्पो हामीले राख्नाले मात्र पनि घरमा के भन्छ शान्ति फैलिएर जान्छ त्यसको झिला अर्कै छ छुरो हामीले देख्दैन नि फोनको ब्याट्री जस्तो यति छ अहिले त्यहाँबाट सक्छ भने थाहा हुँदैन क्या छुरो झिला भनेको कर्मको फल भन्ने चाहिँ थाहा हुँदैन सुनौँ भनेको आज हामीले यति गऱ्यो भनेर थाहा हुँदैन जब तपाईँहरूलाई त्यहाँबाट छ्याङडोल भन्नाले त्यो छ्याङडोल भन्ने बुट्टी लाउँछ पेसाहरू घरमा राख्ने होइन लोकडोल भन्नाले अहिले हामी पढ्यौँ शुद्धहरू पढ्यौँ है लोक भन्ने पढ्नु हुन्छ यसो धेरै चिजहरू छ धर्ममा अहिले यो जस्तो कि कुनै कुनै देवी देवता जङ्गली देवी देवताहरू राख्यो अरे घरमा होइन पूजा गरेर सताउँछ अरे हाम्रो धर्ममा त्यस्तो छैन खुल्ला ओपनली हो बुद्ध धर्ममा त्यस्तो केही छैन पेसालाई जस्तो कि राख्ने ठाउँ हुनुपर्छ फेरि भरेङको मुनि राख्ने त्यही भएर तपाईँलाई नोक्सान हुन्छ पेसाले नोक्सान गरेको होइन पेसालाई अब इज्जत नपाएको कारणले गर्दा तपाईँको तपाईँलाई पाप हुँदैन चाँदीको छुईलाई चाहिँ अब के भन्छ फोहोर ठाउँमा राख्ने होइन अनि त्यहाँबाट के भन्छ भरेङको मुनि राख्ने हिँड्ने पोतिर राख्ने अनि रेस्पेक्ट नगरियो भने त्यस्तो केही छैन पढ्दा पनि हुन्छ तपाईँहरूले इन्ट्रेस्ट छ भने टाइम निकालेर सिक्नु जानुहोस् पढ्नुहोस् है त्यो भन्नु अरू केही छ क्वेसनहरू क्वेसन त आउनुपर्छ त हजुर बुद्ध भगवान्लाई पनि सानोमा सानो सिद्धार्थ हुँदाखेरि बुद्ध नहुँदाखेरि उहाँलाई पनि क्वेसन आउँथ्यो अरे दिमागमा क्या शुद्ध कान आपालाई सोध्थ्यो अरे कपाल किन सेतो भएको भनेर होइन आपाले चाहिँ अब के अरे उत्तर दिँदाखेरि थाप्थ्यो अरे यो सेतो चाहिँ त्यत्तिकै भएको अब यो फेरि मेन्डी तरेपछि कालै हुन्छ भन्थ्यो होइन त्यो अब हामी त बुढो भएर मर्छ मर्छ अब सीता त बुद्धले चाहिँ अब के भन्छ उहाँले चाहिँ अब के भन्छ त्यस्तो के भन्छ संसारको दोषको बारेमा थाहा भयो भने ऊ बुद्ध हुन्छ भनेर चाहिँ शुद्ध धन उहाँले चाहिँ आपाले चाहिँ अनि उहाँलाई बुद्ध हुनु नदिएर चाहिँ चक्रवर्ती राजा बनाउनु खोजेको हुन्छ नि त त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ संसारको दोषको बारेमा थाहा नपाउनुको लागि मान्छे बुढो भएको बुढो भएर बिमार भएर मरेकोहरू नदेखाउने
o tisto halgo ce pai la care este data ta bota ma go uismatza tapa ele Buddha Bhagavan co ce baza cahani bani azuraleeri bani tisma thaun sa ki Buddha Bhagavan le costo halgo man lee coresa ele Buddha Bhagavan le ghar chori era gogo cei nu a avut cei sani asa linchu bani era gogo e nanda sansar co prani ori deci usle a avut jos ki coi budo bago deci coi bimar bago deci o mă pun este unerese. Sau pe este unerese. Dacă sunt sarco la ghiki, barca de hon porini. Sau pe ei este barca masa. Ai, zanam, zanmi pe si feri, bulonu, bulon pe si feri, duha unu, ai, bimar unu, feri, bimu, mornu. Deci tot duha rajea sunt sarma, ba ne rajea, Buddha Bhagavan, te iratizi, rahul, mago, iesu dar la zi, chule rajea, ani, raz dar la teagie rajea, sunt sarco la ghiba, ne ra, si, teagie rajea, ce vă zic. Tapasya gharna. O e tisto khalko kahani haru hajur haile Buddha ko marga darshan jasto ki kahani haru tisto ma hernu bhayo bhane tapai haile dharma ke rahecha bistari bujhna sakcha buddhist ta man kasari utpanna garcha kasari yo garnu parcha ani aile hajur haile sochnus aba yo time ma hami yasari aisakyo hai auda keri aba awastha yo cha aba hamile biya garyo ghar chyaera basnu parcha hai gaun ma hami yasari basnu parcha aba chai ke garne bhanda keri Nen zice, pat mar na gani, gati sa ke masu mongsa, dekhnu koshish garnu parcha, gati sa ke bimar huncha bhanne pani kehi chaina, tara thorai dherai khanu hola, kamti garnu koshish garnu parcha, ani tesmathi chori haru ta gardaina kasaile pani hai, chorne, daatne, saatne haru ta koi gardaina, tara madira pan haru alik kamti garnu parcha, jaado cha, khanu man lagla, madira pan bhannele chhanu haru, haina, alik kamti garnu parla, haina. Aile aile tapa aile, eu jail de crește ni? Jail mai gine manche aile răsă bândă. Eu 4 ore sis gări răsă. Sotus, cosel la cahani e uita sotus. Eu 4 ore bike aru au de na. Ai? Eu ta abu government le ni mânde na. Sansar co name le ni mânde na eu ta. Tese ta papa ni sa. Ai? Tese papa ni sa. Tese care ne gărda gări. Eu sis le zi comji gărul de na nos. Abu jie sa lama guru rozati ipa ni sa tapa aile. Poinciu sum le shada bhakti gărnu bai. Tese meni abu terei pune sa. Jasta ki sangi yunde sami kya bani ko sa. Chugi yunde sami kya yede yunde sami kya. Sami kya la deje bi. Namba mimba sami kya namda shindu kya vrashu. Buddha, Dharma, Sangha ko, gyan dherai sagar jati ko, dherai sa, samma sa, na, dherai gaira, gaira sa, unne dherai sa, jasle abo Buddha, Dharma, Sangha lai, shraddha, bhakti garcha, tesko punnya dherai sa, tyo pani ek din tarera jancha bhaneko cha, hai, tarera jancha bhaneko, tyaskaranle garda, poincho summa dherai hichai rakhnus, dhepa rakhnus, tei marga ma abo मने बेला समय हिँचु र पछिको जन्म लिए पनि त्यही धर्म भएको ठाउँमा त्यसकै बुद्धको शासन भएको ठाउँमा जन्मिन पाऊ भैकमेको सिंहमा जन्मिन पाऊ भनेर यसरी चाहिँ हजुरहरुको मन चाहिँ दिनु पर्ने अनि भैकमेको सिंहम भन्दाखेरि तपाईको जहिले पनि प्रार्थना गर्दाखेरि के भन्छ सांगी भैकमेको सिंहममा के गर्छौ भनेर तपाईहरुले जहिले मेलम गर्नु झन्सी सेम पनि केसी गर्नु पर्यो बोधी त मन पनि उत्पन्न गर्नु पर्छ अनि वैभवमेको सिंहममा पनि केही गर्नु सपोज भनेर अरु सिंहमहरु भन्दा पनि वैभवमेको सिंहममा चाहिँ छिटो जन्मिन्छ जो पनि जन्मिनु चान्सेस छ भन्छ यो समयमा चाहिँ हैन किन भन्दाखेरि चाहिँ गुरुले मिसेस सानले भनेको छ हैन गुरुले मिसेस सानले पोको बारेमा भन्नु भन्दाखेरि चाहिँ अनि गोम्बा सांगे कुइला हो क्या मगुम सांगे नला हो जस्तो कि अरु के भन्छ वा बुद्ध भगवान के भन्छ अरु बुद्धहरुको भन्दा पनि बुद्ध गुरु रिम्पोछे मात्र गोमसी गर्दा खेरि पनि अनि उ बुद्ध हुन सक्छ हैन बुद्ध हुन सक्छ वैभवमेको सिंहमा जान सक्छ हैन त्यसकारणले गर्दा हामीले चाहिँ पोवा गर्दा खेरि सांगे वैभवमेको सिंहममा चाहिँ आफ्नो मन चाहिँ त्यसकारणले गर्दा जहिले पनि श्रद्धा भक्ति राख्नु दुई मन नराख्नु ला जन्मिन्छ कि जन्मिँदैन ला साँची हो कि होइन भन्ने एउटा सोच हुन्छ नि त्यो सोच राख्नुभयो भने के भन्छ वैभवमेको सिंहममा त जन्मिन्छ तर पनि यो कमलको फुलभित्र जन्मिन्छ कमलको फुल फुल्दैन भन्छ कमलको फुलको द्वार खोलेन भने चाहिँ तपाईँको वैभवमेको साल चाहिँ झाँसी गर्नु पाउँदैन वैभवमेको दर्शन गर्नु पाउँदैन
भनेर चाहिँ हो यस्तो खालको उल्लेख छ त्यसकारणले गर्दा दुई मन नगरीकन जहिले पनि धर्म धर्मको बाटोमा यसरी लाग्नु लाग्नु पर्ने हुन्छ हजुरहरू लाग्नु होला हैन मेरो चाहिँ यही उयो छ अनि पछि पछि पनि यस्तै कार्यक्रमहरू पूजाहरू तिथिहरूमा हजुरहरूले कन्टिन्यू गर्दै जानुहोस् कन्टिन्यू गर्दै जानुहोस् जति सक्नु हुन्छ मानिसक्नु होला भज्र गुरु आफूलाई जुन बुद्धमा श्रद्धा भक्ति छ त्यही बुद्ध सबै बुद्ध त्यही बुद्धभित्र छ भनेर सोध्नु जस्तो कि ढोल्माको तपाईँहरू ढोल्मालाई धेरै श्रद्धा गर्नुपर्छ गर्नुहुन्छ भने चाहिँ ढोल्मामै गुरु भिसेको पनि छ होइन अनि सबैको ज्ञान छ बुद्धको ज्ञान भनेर चाहिँ त्यस्तो होइन अनि तपाईँले होइपाक मेलमालाई साङ्गे होइपाक मेललाई मात्र तपाईँले श्रद्धा भक्ति गर्नुहुन्छ भने साङ्गे होइपाक मेलद्वारा नै गुरु भिमुसे चेरेजे ढोल्मा यसरी के भन्छ अवतार आएको होइन त्यस कारणले गर्दा होइपाक मेललाई मात्र प्रार्थना गर्दा पनि केही फरक पर्दैन हरेक बुद्धमा हरेक बुद्ध तपाईँले जति बुद्ध छ के भन्छ गुरु रिम्पोछे चेरेजे ढोल्मा होइन यो सबै बुद्धहरूलाई आफ्नो आफ्नो चाहिँ अनुसारले जसलाई श्रद्धा भक्ति बेसी छ त्यही अनुसारले तपाईँहरूले बुद्धलाई प्रार्थना गर्नुपर्ने है अनि त्यसको झिल्ला छ छिगु झिल्ला भनेको चाहिँ यो के भन्छ झुटो होइन बुद्धले त्यत्रो ज्ञान प्राप्त गरेर अहिले यो सूत्र बनेको छ होइन तपाईँले बुद्धको वचनहरू हेर्न सक्नुहुन्छ यो सबै यो के भन्छ कसैले ढाँटेर त्यत्तिकै यो कहानी बनाएको त्यस्तो होइन हिन्दू धर्मको तपाईँले बुझ्नु सक्यो भने तपाईँले धेरै जस्तो ठाउँमा के भन्छ दोष भेटिन्छ होइन कुनै ठाउँमा काटमार गर्नु पनि सिकाएको छ हरेक चिज सिकाएको छ त्यसमा अहङ्कार गर्नु उनीहरूको अब ऋषिहरूलाई हेऱ्यो भने अहङ्कारिलो छ है रिसा छ धेरै शराब दिएको कहानीहरू छ नि म तपाईँहरूले सिरियलतिर हेर्नुभएको होला महाभारततिर शराब सबै गुरु गुरुमा नि ज्ञान नभएको त्यस्तो भएको कारणले गर्दाखेरि हाम्रोमा चाहिँ साङ्गे छेदिउँ भने चाहिँ लुवा मेपा हो लुवा मेपा भन्नाले यो चिज चाहिँ ठगिनु लागि बनाएको है कसैले हितको लागि बनाएको हितको लागि अनि हामी अहिले धर्म किन गर्दैछ भन्दाखेरि पुण्यको बाटोमा यसरी किन हिँड्दैछ भन्दाखेरि चाहिँ हामीमा हामी पनि बुद्ध हुनसक्छ नि त है हामी पनि बुद्ध हुनसक्छ त्यस कारणले पो हामीले अहिले यो पुण्य उयो गर्दैछ पुण्यको काम गर्दैछ पुण्य बढेर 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 अनि पछि हामी पनि बुद्ध भएर जान्छ होइन यो सबैले सोच्छ कि हामी चाहिँ के अरे मामुली व्यक्ति हो हामी त बुद्ध हुन सक्दैन बुद्ध भनेको अरू ठाउँमा बुद्ध हामीमा हुन्छ हामीलाई थाहा हुँदैन जस्तो कि तथागत गर्व भन्छ बुद्ध सिख भन्छ इङ्ग्लिसमा भन्यो भने होइन तथागत गर्व भनेको हामीले टिबेटमा देवर सिपिङ गो भन्छ है अनि हामीमै बुद्ध छ भन्छ जस्तो कि सुनलाई गोबरले छोपेको छ भने त्यो सुन देख्दैन कि हेर्नु ल अहिले योभित्र पानी छ तपाईँहरूले देख्नु सक्नु भएको छैन पहाड पछाडि घाम छ त्यो देख्नु हुँदैन तपाईँहरूले होइन पहाड त्यो घामको अगाडि बादल छ बादल त्यो पाप पापको रूपमा त्यो बादल भएको कारणले गर्दा हाम्रो बुद्ध घाम जस्तो बुद्ध चाहिँ नदेखेको छ त्यो हामी बुद्ध हो है शाक्यमुनि बुद्ध अहिले ढोल्माहरू पूजा जे पनि हजुरहरूले गर्नुहुँदैछ हामी स्वयं स्वयं एउटै हो एकै हो तर पनि हामी पापको कारणले गर्दाखेरि चाहिँ हामी अहिले के भन्छ नर्मल प्राणी भएर यसरी पापी प्राणी भएर संसारमा छ रूपमा चाहिँ घुमिरहनु परेको जन्मिँदै मर्दै फेरि जन्मिएपछि के अब के भन्छ पशुमा जन्मिने हो कि फेरि ब्रेडमा जन्मियो हो कि फेरि नरकमा जन्मियो यसरी नै फेरि जन्मिँदै जन्मिँदै यसरी घुम्दै आएको छ यो छ रूपबाट चाहिँ माथि निस्किनु सकेको छैन बुद्धहरू बाहेक है त्यस कारणले गर्दाखेरि यो छ लोकबाट पार हुने काम भनेको चाहिँ धर्म हो मार्ग मार्गदर्शन है त्यो भएको कारणले जहिले पनि सबैजनाले धर्म राम्रो गर्नुहोला अरू केही क्वेसन छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ है हजुर ल जति अहिले यस्तो हो ठाउँ अनुसारको फेसिलिटी छ अहिले यहाँ हाम्रो लोकललाई पनि हुनुहुन्छ सेडाप भन्नुहुन्छ उहाँले उहाँ पनि हुनुहुन्छ उहाँले पनि हामी के भन्छ सेडा पढ्नुभएको हजुरहरू आमा पार्टीहरू मिलेर के सिक्छु भनेर उहाँलाई भन्यो भने सिक्नु उहाँहरूबाट हो सिक्नु नमिल्ने होइन धर्म भनेको सबैबाट सिक्नु होइन होइन न सु यस्तो हो लेखेर गर्नु सक्दैन सुनेर गर्नुहोस् सुनेर धर्म सुन्नुहोस् होइन तपाईँहरूले जसरी पनि काखै सिक्नुपर्ने भन्ने छैन है केही सिक्नु खोज्नु आफ्नो मनलाई कन्ट्रोल गर्नु सक्नुहोस् सिक्नुहोस् होइन रिसलाई रिस छ भने दिनको दिन बढाउँदै जाने होइन कि दिनको दिन कसरी घट्दैछ त्यो चाहिँ याद गर्नुपर्छ होइन हो त्यो चाहिँ गर्नुपर्छ अरू केही छ
यस्तो अब दर्जी सेम्बाको अब तपाईहरुले पन्तर जपे पनि जेसीकी बजर गुरु जपे पनि मेन कुरा भनेको मन्त्रमा हैन आफ्नो मन चाहिँ के छ मनमा रिस बढ्दै छ कि लोभ बढ्दै छ कि हैन यो चाहिँ हेर्नु पर्ने हुन्छ ल मन्त्र त मैले धेरै वर्ष मन्त्र पढेर उड्नेहरु पनि छ मन्त्र हिन्दूको देवी हिन्दूको तपाईको ऋषिहरु मुनिहरु उड्न सक्छ ल मन्त्रले गर्दा आगोमा बस्नु सक्छ पानीमा डुबे पनि के हुँदैन मन्त्रको कारणले हो मन्त्रमा शक्ति हेरेर हुँदैन आफ्नो मनमा शक्ति हेर्नुस् है करुणा कतिको आउँदै छ रिस कन्ट्रोल भएको छ कि छैन रिस मरेर गएको छ कि छैन है केले गर्दा रिस उठ्दै छ त्यो सबै तपाईहरुले बेलुका सुत्नु भन्दा अगाडि ओछ्यान बसेर सोच्ने गर्नुस् अब म यसरी प्रवचन हल्का दिदाखेरि चाहिँ म अभी चाहिँ धेरै रिस नभयो हैन नि त्यो त मलाई पनि हुन्छ तर शास्त्र अनुसारले के भनेको छ कसरी आफ्नो यो रिस लोभलाई कन्ट्रोल गर्न पर्छ त्यो त त्यो मार्ग त्यो बाटोमा त हामी पनि हिँड्नु छ हैन फेरि हामीले आफू अरूलाई भन्ने आफूले चाहिँ नगर्ने त्यस्तो हुन्छ हैन त्यो त्यही भएर मन्त्र जप्नु सबैले जहिले पनि सिन्तु थाको लागि सोच्नुहोस् तपाईँ अब गुरु ऋषिमा धेवा छ भने गुरु मिसेर म एउटै सोच्नुहोस् तपाईँको अहिले शरीर छ नि यो शरीर देख्दाखेरि तपाईँले यसो राम्रो सोच्नु सोच्नुहोस् कि तपाईँको आत्मा पनि तपाईँको शरीर जस्तै छ होला जस्तो लाग्छ होइन दुइटा छ जस्तो लाग्छ लाग्दैन त्यस्तै गरेर गुरु मिसे पनि तपाईँ यस्तै सोच्नुहोस् कि आफ्नो आत्मा जस्तै गुरु मिसे हो सोच्नुहोस् कि ढोलमालाई श्रद्धा भक्ति गर्छ भने ढोलमा हो भनेर सोच्नुहोस् होइन भोलि यसरी सोच्ने एउटै हो भनेर सोच्नुहोस् त्यसको साथसाथै माया दया करुणा हुनुपर्छ आफ्नै फ्यामिली वरिपरिकोलाई माया दया होइन कि सबै प्राणीलाई चाहिँ माया दया करुणा चाहिँ जाग्न सक्नु पऱ्यो गर्नु सक्नु पऱ्यो हो त्यो चाहिँ कुरा ठुलो हो मन्त्रलाई मात्रै हेऱ्यो भने मन्त्रले गर्दा उड्ने ढुङ्गा फुटाउने धेरै छ है आगो बाल्ने धेरै छ अरू केही छ क्वेसनहरू ल यसको चाहिँ अब तपाईँको यो अब शरीर मन वचनबाट पाप हुन्छ है अब हामीले जानी नजानी गरेको हुन्छ अब कसैसँग जिस्केर भन्दाखेरि कसलाई अब के भन्छ मनमा लाग्नु सक्छ है तर जानेर त होइन नि नजानी हो अब कतै बाटोमा हिँड्दा पुरा मर्न सक्छ होइन कसैलाई हामीले ज्ञान नभएको बेलामा चाहिँ कसैले पिटेको होला होइन त्यो अनुसारको पापहरू शरीरले गरेको छ वचनले गरेको छ मनले भनेको कसैलाई त्यो के भन्छ त्यो कस्तो राम्रो भएको म भन्दा है कस्तो धनी हो भन्ने कहिले टाहाहरू लाग्छ हुन्छ नि मनको का पाप हो नि त कसैले नराम्रो सोच्ने यसलाई म नराम्रो गर्छु भन्ने यस्तो खालको सोचहरू हामीले लाग्छ त्यो शरीर वचन मनले गर्ने पाप हो त्यो पापलाई चाहिँ शुद्ध म अब यो चाहिँ बुद्धको चाहिँ अब कसको छेउमा चाहिँ के भन्छ पश्चाताप गर्नु पऱ्यो होइन कसको छेउमा चाहिँ साप गर्नु पऱ्यो भन्दाखेरि चाहिँ बुद्धहरूको छेउमा हो बुद्ध भनेको त संसार बाहिर भन्छ उहाँहरू जस्तो कि देवी देवताको छेउमा साप गरेर हुँदैन लुको छेउमा गरेर त हुँदैन संसारबाट तरेको चाहिँ को हो बुद्ध हो नि त बुद्धको छेउमा चाहिँ हामीले यो शरीरले गरेको पाप शुद्ध होस् वचनले गरेको पाप शुद्ध होस् मनले गरेको पाप शुद्ध होस् भनेर आफ्नो यो शरीर त्यसरी ढोक गरेको दण्डवत दण्डवत भन्छ होइन दण्डवत बस यसको कारण चाहिँ यता सोध्नु भएन नि त क्वेसन म फेरि आउँदैन होला है सूत्रहरू भनेको तपाईँको सबै एउटै हो बुद्धको वचनद्वारा नै हो बुद्धको वचनलाई चाहिँ तपाईँको के भन्छ हामीले कहाँ भन्छौँ होइन एउटा तिन चिज चाहिँ बुद्धको के भन्छ शास्त्र हो शास्त्र भन्नाले अहिले हामी जुन चाहिँ पाण्डुहरू त्यहाँदेखि सबै यो बुद्ध आफैले भनेको चाहिँ छोटकरीमा भन्नुभएको छ तर अब हामी अहिलेको प्राणीहरूले बुझ्नु गाह्रो हुन्छ होइन हामीलाई त धेरै व्याख्या गरेको लामो चाहिन्छ होइन हो कि लामो व्याख्या गरेको चाहिँ बुझ्छ नि त त्यही कारणले गर्दा अहिले यो टिबेट र इन्डिया
India cu pandita, e, cei ani eu ai de când iubte niște lucruri, niște lucruri, deci cu toate energiile uite, toate ai de super sănătate, ai samriti bărbat, apropo karma, care naram nu au, e asta facem, hai, deci pe viitor viitor gai bine, de regulă, cam da, oru cei sa, noi mătă de gânii, na că jocul este sotul, am o nevoie bună de chisule gânda, pata putu au deșa, chisule gânda, ziprul a apărut nădejde, de mări mătii din de mări bera, suti cu suti, o, ani aza, aza chip bera, aza, manci na bera, de bine, sanjucle pare, abo amru parma, ceri bela bagote, tăpe co, manci bidi co bela ma bela unsa, e na, pasi co bătii co bela ma bela unsa, aghe na, manci ceri bela unsa, e na, dar chui co lagi bela unese, de rei amru manci tăpe chui co lagi sama baba se, pentru ca cosi co faida co lagi bude sa, cosi co man santi co lagi cura om, ok na? Atis carane chui co lagi jese de guru ma ani jese de yo baba, isi co punie alaga se, ai ai le guzi ni mata abo abo exit mada ami chute rezala, baba apu thoma azra apu thoma, co co bata bai rezan mi sa sate co cura gata de ai guzi ni manu sate, dar sanjuk le alu guzi ni baba tei tabe bata ma ani orice face le are, orice rup le are, este un bietul bun. Exista asumul sa, atunci cu faceul este. Cine care este unii bani, apropo, le are baba sa. Ok, na. Cui cu te degete risipuza ne, na. Cui cine cu se, na. Care bine nocsan pare cu se, na. Dar am degete risipuza. Este mai la cu zuni cu parma se, na ramur baba. Na ramur sa. Deci, ce este question, na se? Orice bate nu poți. मैले जति यो पुण्य पाएको छु जति कमाएको छु आज मैले
जति गरेको छु यो सबै संसारको प्राणीको लागि हो चाहिँ भनेर यति मात्र भन्दा पनि पूर्ण भइसक्छ है सबैजनालाई बाँडेर मनको आफ्नो बोलीको त्यो मेन पावर हो के है तपाईँले त्यो साङ्गी उखु छौँ हुनुपर्ने भन्ने जस्तो त्यस्तो पर्दैन मनको ठुलो अरू केही छ फिरिमा है सोच्नुहोस् है के छ भने सोच्नुहोस् न टाइम छ के छ हजुर चिसो किन भएको नसोच्नुहोस् है जाडो भएर भएको चिसो त जाडो भएर भएको छैन होला है ल ल यति भन्दै है आजलाई यति नै है अनि के भन्दै छगल बनाए चुची आजको जति अहिले मैले भनेको पुण्य पनि होला हजुरहरूले सुनेको पुण्य पनि होला होइन त्यो पुण्यहरू सबै संसारको प्राणीको लागि होस् है भनेर तपाईँहरू है लङ्गाहरू लङ्गा सुरु बस है केही छैन होला है क्वेसन त्यसो भए सबैजना ज्ञानी भइसक्नु भयो भोलिदेखि धर्म गर्ने लामाले सुन्सी गरेको छ कहिले हामीले